नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू, हरेक बिहान 9 बजे चाहिँ आज पनि हामी 9 बजे फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ फेसबुकमा। र सदा चाहिँ देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरू, स्वधर्म प्रेमी महानुभावहरू जो धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु भएका छन्, ती सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, देशनाको क्रम हामीले चाहिँ महसद पण्डित महाउमङ्ग जातकलाई लिएका छौँ। र हिजो 4 जना मन्त्रीहरूलाई विदेह राजाले महसद पण्डितलाई खोजी गर्नको निमित्त चारै दिशामा पठाए। एउटा देवीको छत्र, श्वेत छत्रमा बस्ने देवी देवताले गरेको 4वटा प्रश्नहरूको उत्तर दिन नसक्दाखेरि राजाले 4 जना मन्त्रीहरूलाई बोलाए र ती 4 जना मन्त्रीहरूलाई चारै दिशामा महसद पण्डितलाई खोजी गर्नको लागि पठाएका थिए। अब यो प्रश्नको उत्तर चाहिँ तपाईको यो सेनक पण्डित मन्त्री र पुकुस मन्त्री पण्डित हैन, त्यस्तै गरी तपाईको कामिन्द्र देविन्द है, कहिलेकाहीँ पण्डित भनिएला कहिलेकाहीँ मन्त्री भनिएला, यिनीहरू मन्त्री पनि हुन् पण्डित पनि हुन् है। त्यसैले पण्डित मन्त्रीहरू हुन् यिनीहरू 4 जना। र पछि उनीहरूलाई अब देवताले एक किसिमले डर दिएर गए, त्रास दिएर गए। एउटा ज्यानकै सवाल भएको कारणले गर्दाखेरि राजाले सरसल्लाह गरे र जो मन्त्रीहरूको कारणले गर्दाखेरि राजा क्रोधित भएर महसद पण्डित महल छोडेर कुमालेको भेष धारण गरेर दक्षिण एवं मज्जक नगरमा जानु परेको थियो। यही व्यक्तिहरूको कारणले गर्दाखेरि अब फेरि बोलाउन पठाउनु पर्यो। किन त भन्दाखेरि तिनीहरू 4 जना मन्त्रीहरूले त उत्तर दिन त सकेन। अब नसक्दाखेरि देवताले भनेका थिए कि यो प्रश्नको उत्तर महसद पण्डितले मात्रै दिन सक्छ। कहाँ यो चाहिँ 4 जना पण्डितहरूको पछाडि लागेर यसको उत्तर खोजिरहेको। आगो चाहने मान्छेले त आगो फुक्नु पर्यो, कहाँ झुन्किरी फुकिरहेको। दुध चाहने मान्छेले त दुध नै दुहुनु पर्छ, कहाँ सिङमा डुइरहेको। त्यस्तै गरी तपाईको यो विदेह राजाले पनि अब महसद जस्तो पण्डित हुँदा हुँदै पनि यो 4 जना जो चाहिँ सेनक पण्डितहरूको ग्रुप छ, यिनीहरूको पछि के लागिरहेको भनेर चाहिँ देवताले त्यो आशयबाट उसलाई त्यो व्यक्त गर्न खोजेको। त्यसपछि राजाले महसद पण्डितले मात्रै त्यो उत्तर दिन सक्ने भएको कारणले गर्दाखेरि यदि उत्तर दिन सकेन भने त्यो देवताले त त्यसको तपाईको अग्नि दण्डाले सिरै 7 टुक्रा पारिदिन्छु भनेर चाहिँ डर देखाएर गइसक्यो, त्रास देखाएर गइसक्यो। ल मलाई बचाउनु पर्यो भनेर मन्त्रीहरूलाई चाहिँ अब गुहारे। अब हुन त
मन्त्रीहरू चाहिँ कहीँ ती चारैजना मन्त्रीलाई पठाएको, ती सेनकहरूलाई नै पठाएको भनेर पनि उल्लेखित छन् कतै। तर यहाँ देशनामा चाहिँ यो मन्त्रीहरू 4 जना पठाएको भनेको मन्त्री अमात्यहरू देशनाको हिसाबबाट भन्ने हो भने अरू 4 जना मन्त्रीहरूलाई नै पठाएको भन्नुपर्छ। यहाँ चाहिँ कतै कतै ती सेनककै 4 जना मन्त्रीहरूलाई नै पठायो भनेर पनि उल्लेखित पाइन्छ उपासकहरू। र देशनामा चाहिँ अब पाली साहित्यमा उल्लेख भए अनुसार चाहिँ अन्य 4 जना मन्त्रीहरूलाई चाहिँ खोजीको लागि रथमा पठाएर एउटा वस्त्र पनि दिएर अनि त्यसपछि 1000 कासारपन हैन पैसाको थैला पनि दिएर पठाएको भनेर उल्लेखित पाइन्छ हैन। अब पाली साहित्यमा चाहिँ यो चाहिँ उल्लेख छ है। फेरि अब जसले बोलाउन गए पनि आखिर मन्त्रीहरू नै गएको हो, तर चाहिँ पाली साहित्य अनुसार चाहिँ अरू 4 जना मन्त्रीहरूलाई पठाएको। अब हुन त घटना त्यस्तै हो। पूर्वमा गएको 1 जना मन्त्रीले पनि भेटेन, पश्चिममा गएको मन्त्रीले पनि भेटेन, उत्तरमा गएको मन्त्रीले पनि भेटेन, दक्षिणमा गएको मन्त्रीले भेटे। तर त्यो मन्त्रीले भेट्दाखेरि चाहिँ मौसत पण्डित त एउटा कुमालेको घरमा कुमालेको भेष धारण गरेर एउटा दासीको रूपमा काम गरिरहेको भेटेछ। त्यहाँ जुभरि हिलो मैलो हैन। अब कुमालेको काम गरिराखेर तपाईले देख्नु भएको छ होला, भक्तपुर साइडतिर धेरै देखिन्छ यस्ता कार्यहरू। यता कता पनि देखिन्छ, त्यस्ता नदेखिने त होइन। तपाईहरुको घर आँगनमा त्यस्तो कुमालेहरू हुन्छ। त्यसरी काम गर्दा गर्दै एकैछिन विश्रामको लागि मौसत पण्डितले केही खानको निमित्त त्यो कोडोको फापरको खानाहरू ढेरो, मकैको पिठो, ती कोडो फापर त्यसपछि ढेरो त्यस्ता खानाहरू राखेर खानालाई ठिक्क पारिरहेको। त्यही खानालाई ठिक्क पारिरहेकै समयमा मन्त्री त्यहाँबाट ओहो मौसत पण्डित यहाँ रहेछ भनेर मौसत पण्डितको नजिक जान खोज्दाखेरि मौसत पण्डितले चाहिँ ओहो आइरहेको जो मन्त्री छ त्यसलाई ठ्याक्कै देखिहाले। देख्ने बित्तिकै मौसत पण्डितले के जानी लिइहाले त भन्दाखेरि ओहो एकजना मन्त्री अमात्य मेरो नजिक आइरहेको छ, पक्कै पनि उसले मलाई चिनेको छ र यो मन्त्री पक्कै पनि राजाले नै पठाएको हुनुपर्छ। अब पक्रिनको लागि त तपाईको सेनाहरू पठाउँछ, पुलिस आर्मीहरू पठाउँछ होला, तर त्यहाँ त मन्त्री पठाएको कारणले गर्दाखेरि मौसत पण्डितले थाहा पाइहाले अब चाहिँ मैले यो ढेरो, यो चाहिँ फापर हैन आदि इत्यादि ढेरो खाएर बस्नुपर्ने समय अब चाहिँ सकियो। अब अमरा देवीको हाटबाट मैले मिठा खाना खान पाउने भए भनेर ठ्याक्कै जानिहालेछ कि यो मन्त्रीले मलाई बोलाउनको निमित्त नै आएको हो। पक्कै पनि निमन्त्रणाको सन्देश बोकेर आएको हुनुपर्छ भन्ने कुरा मौसत पण्डितले थाहा पाए। नभन्दै मन्त्रीले मौसत पण्डितलाई चिनेर हे मौसत पण्डित, तिमी त यस्तो कुमालेको दासी जस्तो भएर भेष धारण गरेर बसेका रहेछौ, मलाई त अद्भुत लाग्यो, आश्चर्य लाग्यो कि राजकुमार जस्तो व्यक्ति यसरी बस्न सक्छ। यो त आश्चर्यको विषय हो। त मौसत पण्डितले ती मन्त्री अमात्यलाई भने, ए मन्त्री अमात्य, जिन्दगीमा के भइन्छ, के गरिन्छ, कस्तो हुनुपर्छ भन्ने जीवनको कुनै त्यस्तो ठेगान हुँदैन। जस्तो सुकै परिस्थितिमा पनि आफूलाई ताल्न सक्नुपर्छ। जिन्दगी भनेको जहिले पनि ऐश आराम मात्रै हुँदैन, दुःख कष्ट पनि हुन्छ। जिन्दगीमा सदा दुःख कष्ट मात्रै पनि हुँदैन, ऐश आराम पनि हुन्छ। कहिले लाभ होला, कहिले हानि होला हैन, कहिले सुख होला, कहिले दुःख होला, कहिले प्राप्ति होला, कहिले नोक्सान होला।
कहिलेकाहीँ यस कृति बढ्ला, कहिलेकाहीँ यस कृति घट्ला। यो त जीवनको स्वभाव हो, यो लोकको यो नीति हो। यो त भइरहन्छ। तर मान्छेहरूले सुख पायो भनेर मात्तिहाल्ने, दुःख पायो भनेर आत्तिने होइन। जिन्दगीमा आएका परिस्थितिहरूलाई त स्वीकार्दै, सामना गर्दै, त्यसलाई परास्त गर्दै, त्यसलाई दमन गर्दै अगाडि बढ्ने हो। हे मन्त्री अमात्य, आज मेरो परिस्थिति नै यस्तो छ त मैले यो माटोमा खेलेर यस्तो भेष धारण गरेर बस्नु परेर के भयो त? यो पनि मेरो जिन्दगीको एउटा पाटो हो, यसलाई मैले स्वीकारे। आश्चर्य के मान्नु पर्दैन। जिन्दगीमा यस्ता योभन्दा धेरै ठुल्ठुला आश्चर्यहरू अझै बाँकी छन् भनेर मौसद पण्डितले त्यो मन्त्री अमात्यलाई भने। अनि मन्त्री अमात्यले के भने त भन्दाखेरि ठिकै जस्तो पनि लाग्यो। तर त्यो मन्त्री अमात्य त्यो जो छ, त्यो दक्षिण एवं मज्जको नगरमा आएको त्यो मन्त्री अमात्य चाहिँ सेनको मन्त्रीको कुरालाई चाहिँ अलिकति विश्वास गर्ने, सेनको पण्डितको कुरामा चाहिँ मन लगाउने, मन झुकाव गर्ने। किन त भन्दाखेरि सेनको पण्डित र यो मौसद पण्डितको बीचमा के चाहिँ विषयमा चाहिँ बाटबाट भएको थियो त भन्दाखेरि धनभन्दा प्रज्ञा ठुलो कि प्रज्ञाभन्दा धन ठुलो भन्ने विषयमा, त्यो विषयमा चाहिँ तर्क वितर्क हुँदाखेरि चाहिँ सेनको पण्डितले चाहिँ प्रज्ञाभन्दा पनि धनै ठुलो भनेर चाहिँ भनेको थियो। मौसद पण्डितले धनभन्दा प्रज्ञा ठुलोको कुरा गरेको थियो नि त। त्यति बेला त्यो मन्त्री अमात्यलाई के लागेको थियो त भन्दाखेरि त्यो अलिकति सेनको पण्डितको तर्कमा झुकेको मन्त्री अमात्य भएको कारणले गर्दाखेरि मौसद पण्डितलाई के भने त भन्दाखेरि, हे पण्डित, तपाईँ त महापण्डित हो, तपाईँ त प्रज्ञाको वकालत गर्नुहुन्थ्यो। तर आज हेर्नुहोस् त, तपाईँको प्रज्ञाले त माटोमा लडी बुढी खेलिरहेको देखेको छु मैले। तर सेनको पण्डितहरू त महलमा बसिरहेको देखेको छु मैले। यसो हेर्दाखेरि त तपाईँको प्रज्ञाभन्दा त धनै ठुलो हो जस्तो मलाई लागेको छ। यो हिसाबले सेनको पण्डितकै तर्क मलाई ठिक लाग्न थाल्यो है भनेर फेरि मन्त्रीले पहिला चाहिँ यस्तो त्यागी, यस्तो अवस्थामा पनि बस्न सक्ने भनेर चाहिँ पहिला त सुरुमा सत्य कुरा नै निस्किएको, पछि त हिलो मैलो आदि इत्यादिमा बस्दाखेरि त सेनको पण्डितै ठिक जस्तो लाग्न थाल्यो। फेरि अलिकति बोधिसत्वलाई घोचेर भनेको नि, खोइ त तपाईँको प्रज्ञा ठुलो हो भने त प्रज्ञावान व्यक्तिहरू यसरी माटोमा हिलो माटोमा चाहिँ लडीबुडी चाहिँ एउटा दासीको जस्तो जीवन बिताउनु पर्ने भएको त भनेको त प्रज्ञा ठुलो भए त यस्तो कसरी हुन्छ त? आज सेनको पण्डितहरू धन ठुलो भन्नेहरू महलमा बसिरहेको छ, तपाईँ प्रज्ञा ठुलो भन्ने मान्छे चाहिँ माटोमा लडीबुडी दासी जस्तो भएर काम गरिरहेको छ। त्यो पनि आफ्नो पहिचान नै लुकाएर, आफूलाई कुमालेको भेष धारण गर्न बाध्य बनाएर तपाईको प्रज्ञा यति बेला कहाँ गयो भनेर मन्त्री अमात्यले झस्किएर झस्काउनको निमित्त अलिकति घोचिएर मौसद पण्डितलाई प्रश्न गर्न थाल्यो। अनि मौसद पण्डितले के भने त भन्दाखेरि, हे मन्त्री अमात्य, सबैको समय हुन्छ। कहिलेकाहीँ समयलाई पनि कुर्न सक्नुपर्छ, समयलाई पनि पर्खिन सक्नुपर्छ। कुनै कुनै काम कुराहरू समयभन्दा अगावै पनि गर्नु हुँदैन, समयभन्दा पछाडि पनि गर्नु हुँदैन। त्यसैले कुनै कुनै कुराको चाहिँ ठिक समय हुन्छ, त्यसलाई पर्खिन सक्नुपर्छ, त्यसको लागि धैर्य गर्नुपर्छ। मैले पनि अहिले धैर्य धारण गरिरहेको छु। हे मन्त्री अमात्य, अब तिमीले प्रज्ञाको बलले यो मौसद पण्डितले पहिला जुन यशकृति ऐश्वर्य प्राप्त गरेको थिए, अब तुरुन्तै केही समय पछाडि नै प्रज्ञाकै बलको कारणले गर्दाखेरि त्यही ऐश्वर्य, त्यो भन्दा पनि बढी ऐश्वर्य यशकृति पाउने छ।
पक्कै तिमीले देख्नेछौ। जुन यो हिलो माटोमा म लडीबुडी खेलिरहेको छु, कुमालेको भेष धारण गरेर म दासीको रूपमा यहाँ काम गरिरहेको छु, यो पनि प्रज्ञाकै उपज हो हे मन्त्री अमात्य। यसलाई तपाईले प्रज्ञाहीन भएको नसम्झनुस्। यो हिलो माटोमा खेलेर यो भेष धारण गरेको पनि यो प्रज्ञाकै उपज हो। यही प्रज्ञाको बलले गर्दाखेरि मैले प्राप्त गरेको यस कृति ऐश्वर्यहरू, त्यो भन्दा पनि बढ्ता यस कृति ऐश्वर्यहरू प्राप्त भएको तिमीले चाँडै देख्नेछौ हे मन्त्री अमात्य। त्यसैले हे मन्त्री अमात्य, सेनक पण्डितले जो प्रज्ञा भन्दा धन ठुलो भनेर जुन तर्क प्रस्तुत गरेको छ नि, त्यसमा कुनै सत्यता छैन। याद गर्नुहोस्, हामीलाई बाहिरी रूपमा हेर्दाखेरि त्यो हो जस्तो लाग्ला, तर वास्तवमा त्यो सही होइन है। हे मन्त्री अमात्य, यो कुरा याद गरेस्। तिमीले अब प्रज्ञा ठुलो भन्ने कुरा तिमीले तत्काल देख्नेछौ भनेर भने। महोत्सव पण्डितले मन्त्री अमात्यले नै पठाएको भनेपछि पक्कै पनि राजाको केही सन्देश लिएर आएको हुनुपर्छ। भन, के सन्देश लिएर आयो त? अनि त्यो मन्त्री अमात्यले के भने, हे महोत्सव पण्डित, राजाकोमा श्वेत छत्रमा रहेको देवताले यानी कि देवीले चारवटा प्रश्न गरे। ती चारवटा प्रश्नको राजालाई उत्तर थाहा नभएर चारजना सेनाको मन्त्री आदि चारजना मन्त्रीहरूलाई सोधे। ती मन्त्रीहरूले पनि उत्तर दिन सकेन र उत्तर दिन नसक्दाखेरि त्यो देवताले राजालाई भय दिएर गए, त्रास दिएर गए। यदि त्यसको प्रश्नको उत्तर दिन सकेन भने टाउको 7 टुक्रा पारिदिन्छु भन्ने डर देखाएर गए, त्रास देखाएर गए। त्यही डर र त्रासको कारणले गर्दाखेरि प्रश्नहरू खोज्ने क्रममा चारजना मन्त्रीहरूसँग पनि सहायता लिएको थियो, त्यहाँ पनि सकेन। आखिरमा त्यो देवताले, महोत्सवले बाहेक यो प्रश्नको उत्तर कसले दिन सक्छ? तिमी त आगो चाहने मान्छेले झुन्किरीलाई फुकेको जस्तो गर्न थाल्यौ त, दुध चाहिने मान्छेले सिङमा दुध दुहेको जस्तो गर्न थाल्यौ त भनेर देवताले पनि राजालाई मूर्खको जस्तो व्यवहार गर्ने मान्छे ठानेर राजालाई यो प्रश्नको उत्तर महोत्सव पण्डितले मा दिन सक्छ, महोत्सव पण्डितलाई बोलाउनु पर्यो भनेर देवताले पनि राजालाई यो मार्ग प्रशस्त गरेको कारणले गर्दाखेरि राजाले हामी चारजना मन्त्री अमात्यहरूलाई चारै दिशामा पठाएको। एक जोर लुगा वस्त्र र अर्को 1000 कासारपन भएको पैसाको थैली दिएर पठाएको छ। हे महोत्सव पण्डित, अब पक्कै पनि 3वटा दिशामा गएका मेरा मित्रहरू हैन, मन्त्री अमात्यहरूले त त्यो महोत्सव पण्डितलाई भेट्ने कुरै भएन। तपाईँ त उत्तर यो दक्षिण एवं मज्जको नगरमा यसरी कुमालेको भेष धारण गरेर माटोमा लडी बुडी खेलेर आज यस्तो ढेडो फापड कुडो ढेडो आदि इत्यादिको खानासम्म खाएर बसिन सकिनु भनेको त ओहो, यो त आश्चर्यको कुरा भयो। मलाई त अचम्म लाग्यो, कुन चाहिँ एउटा राजकुमारले यस्तो कार्य गर्न सक्छ? त्यसैले हे महोत्सव पण्डित, म राजाको दूतको रूपमा आएको छु। यो वस्त्र पनि लिनुस् र पैसाको थैली पनि लिनुस् र रथमा चढ्नुस्, मिथिला नगरमा जानुस्, फर्किनुस् भनेर भने। त्यसपछि वस्त्र हातमा दिइसकेपछि, तपाईको त्यो पैसाको थैला त्यहाँ दिइसकेपछि, जब त्यसरी चाहिँ विदेह राजाको छोरा महोत्सव पण्डित भनेर त्यहाँ चाहिँ थाहा पाए, जुन त्यो घरमा भएका त्यो कुमाले थियो, उसले आफ्नो यो विदेह राजाको छोरा राजकुमारलाई आफ्नो घरमा दासीको रूपमा, दास र दासीको रूपमा त्यसरी
कुमालेको काम गर्न लगाएकोमा त्यो घरको कुमालेलाई चाहिँ पश्चाताप भयो। ओहो, मैले त विदेह राजाको छोरा मौसत पण्डितलाई यस्तो काममा लगाएको रहेछु। बाबा, मैले कस्तो चिन्न नसकेको, मबाट ठुलै गल्ती पो भयो कि। यस्तो राजकुमार जस्तोलाई पनि मैले के व्यवहार गरे होला, कस्तो कस्तो बोले होला, कस्तो कस्तो आदेश दिए होला, यो गरे त्यो गरे भनेर मैले के मात्र वचनले, शरीरले, मनले मैले के मात्र भने होला। ओहो हेमौसत पण्डित, मैले तपाईलाई चिन्न सकिनँ। तपाईँ भेष धारण गरेर यसरी आएको मलाई थाहा भएन। मबाट यहाँ बसुन्जेल तपाईँलाई शरीरबाट, मनबाट, वचनबाट त्यस्तो केही अपराध हुन गएको भए मलाई क्षमा गर है मौसत पण्डित, मैले तपाईलाई चिन्न सकेन, मैले तपाईलाई चिन्न सकेन। बिचरालाई फेरि राजाको छोरा राजकुमारले फेरि दण्ड दिन थाल्यो भने त हैन, ठुलै गाह्रो होला। अलिकति डर पनि थियो, अलिकति पश्चाताप पनि थियो, अलिकति लाज बोध पनि थियो त्यो मान्छेलाई, त्यो कुमालेलाई। तर मौसत पण्डितले त्यो मान्छेलाई, त्यो कुमालेलाई के भन्यो त भन्दाखेरि, हे कुमाले दाई, तपाईको शरीर वचन मनले म प्रति कुनै त्यस्तो अपराध भएको छैन। बरु तपाईको शरीर वचन मनले मलाई यतिन्जेलसम्म, यति समयसम्म साथ सहयोग दिएकोमा तपाईलाई धेरै धेरै साधुवाद। एउटा अपरिचित व्यक्तिप्रति पनि विश्वास गरेर मलाई यो घरमा राखेर कुमालेको काम गर्न दिएकोमा तपाईलाई त धेरै धेरै मुरी मुरी साधुवाद मैले पो दिनुपर्छ। तपाईप्रति म कृतज्ञ छु है। तपाईले मलाई धेरै गुण लगाउनु भयो। तपाईले मलाई धेरै गुण लगाउनु भयो। के तपाईले पश्चाताप गर्नुपर्छ? के तपाईले क्षमा माग्नुपर्छ? त्यसैले तपाईले मन त्यस्तो सानो पार्नु पर्दैन। तपाईले म प्रति उपकारै गरेको हो, गुणै लगाएको हो हे कुमाले दाई। त्यसैले तपाईको यो गुण म कहिले पनि बिर्सिँदैन। त्यसैले यो जति पनि मलाई चाहिँ राजाले पठाएको यो 1000 कास अर्पण छ, यो कास अर्पण तपाई राख्नुस्। यो तपाईलाई म प्रति गरिएको उपकार र गुण प्रतिको यो ऋण मैले तिरेको सम्झेर तपाईले यो स्वीकार दिनु पर्यो भनेर। बरु मौसत पण्डित करुणाचित्त भएको व्यक्ति, मौसत पण्डितले त्यो 1000 कास अर्पण पनि त्यो कुमालेको हातमा राखेर, कुमाले दाई तपाईको जीवन यापन गर्नको निमित्त यो पुग्छ, यसलाई कम मूल्य नठान्नुस्। यो मौसत पण्डितको तपाईको लागि चाहिँ यो धर्म उपहार सम्झेर तपाईले राख्नुस् र खुसीका साथ जीवन बिताउनुस्। म मौसत पण्डित मिथिला नगरको विदेह राजाको छोरा, राजाको बोलावटमा चाहिँ फर्किँदैछु भनेर मौसत पण्डितले कुमालेको हातमा पैसाको थैला राखेर बिदाई बारे मागे। त्यसपछि मन्त्री अमात्यले, जाउँ मन्त्री अमात्य, अब राजाको सामुन्ने उभिने समय आएको छ। मैले धैर्य धारण गरेर यो कुमालेको आश्रय लिएर म यहाँ बसिरहेको थिएँ, समय आएको छ, हिँडौँ भनेर हिलै हिलो भएको शरीरै लिएर चाहिँ दरबार पुगेछ। मन्त्री अमात्यसँग रोडमा बसेर टुक्रुक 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 हैन गएछ। मन्त्री त अचम्म छ बा, यो मौसत पण्डित त के तालको त्यागी दानी पनि रहेछ। आफूलाई प्राप्त भएको 1000 कासारपन पनि एकैछिनमा चाहिँ मेरो कुमालेको हातमा ठम्याइदियो बा। अब 1000 कासार भनेको त त्यतिको होइन नि त अहिलेको हिसाबमा। त्यसपछि द्वारमा पुगे। द्वारमा पुगिसकेपछि त्यो मन्त्री अमात्य विदेह राजा कहाँ गएर खबर सुनाए, महाराज मौसत पण्डितलाई मैले ल्याएँ। ए हो र, कहाँ भेटायो तिमीले भने, महाराज म चाहिँ दक्षिण एवो मज्जको नगरमा गएको थिएँ, मैले त्यही मौसत पण्डितलाई भेटेँ र तपाईको निमन्त्रणा दिने बित्तिकै मौसत पण्डित राजाको आदेशलाई सिरोपर गरेर मसँग आइहाल्यो।
ओहो, त्यस्तो हो र? कहाँ भेट्यो, कसरी भेट्यो, कुन अवस्थामा भेट्यो तिमी? महाराज, मौसत पण्डित त एउटा कुमालेको घरमा दास दासीको जस्तो गरी त्यहाँ त हिलोमा लड्दै पर्दै काम गरिरहेको मैले देखेँ। र खानाको रूपमा खाँदाखेरि पनि कोडो फापर ढेँडो खाएर बस्नको निमित्त खानको निमित्त तयार भएको अवस्थामा मैले भेटाएँ। र तपाईँको आज्ञा अनुसार जिउभरि हिलो हिलो भएको व्यक्ति पनि रथमा चढेर जाउँ मन्त्री अमात्य राजाको आदेशलाई सिरोपर गरेर चाँडोभन्दा चाँडो पुग्नुपर्छ भनेर मौसत पण्डित त तत्काल नै आए। कुनै अबेर गरेन मौसत पण्डितले। त्यति तपाईँको आज्ञालाई सिरोपर गर्ने रहेछ त मौसत पण्डित। ओहो, मेरो छोरा मौसत पण्डित एउटा एवो मज्जको नगर दक्षिण एवो मज्जको नगरमा कुमालेको घरमा दास दासी जस्तो भएर चाहिँ माटोमा काम गरिरहेको, त्यसमाथि पनि यस्तो फापर गहुँ होइन, त्यसपछि ढेँडो खाएर जीविका यापन गरिरहेको। ओहो, के तिमीले साँच्चै साँचो कुरा गरिरहेको छ मन्त्री माते? अवश्य महाराज, यही आँखाले देखेको मैले। नपत्या तपाईँ हेर्न सक्नुहुन्छ, अहिले पनि मौसत पण्डितको जिउभर हिलै हिलै छ। तपाईँको आज्ञालाई सिरोपर गरेर हिलै हिलो शरीर लिएर पनि हट्ट न पट्ट तपाईँको आज्ञा मानेर चाहिँ रथमा चढ्न आएको थियो। त्यागी छ, धेरै त्यागी छ। तपाईँले दिनुभएको 1000 कासार्पण पनि कुमालेको गुण उपकारलाई सम्झेर उसको हातमा थमाइदिएर भने, के हे कुमाले, तपाईँको शरीर वचन मनबाट कुनै त्यस्तो अपराध भएको छैन, बरु मेरो जीवनमा धेरै ठुलो गुण लगाउनु भएको छ, उपकार गर्नुभएको छ। साह्रै कृतज्ञ गुण बुझ्ने रहेछ त मौसत पण्डित, साह्रै त्यागी रहेछ त मौसत पण्डित। 1000 कासार्पण त एकै शब्दमा हातमा थमाइदिएको। जीवनमा त कहिले लाभ, कहिले हानि, कहिले यस, कहिले अयस, कहिले सुख, कहिले दुःख, यस्ता कुरा त आइरहन्छ। यो त जीवनको पाटो हो रे। मलाई त यही भन्यो मौसत पण्डितले महाराज। हरेक दृष्टिबाट पनि मौसत पण्डित त्यागी नै रहेछ, प्रज्ञावान नै रहेछ। त्यति बेला राजाले ठुल्ठुला आँखा खोलेर भने, ओहो, जसले एउटा कुमालेको घरमा गएर कुमालेको काम गरेर ढेँडो खाएर होइन, अहिलेको हिसाबमा त भन्ने हो भने त्यस्तो खाएर जीविका यापन गर्नसम्म सक्ने त्यस्तो व्यक्तिले मेरो सिंहासनमा कसरी आँखा गाड्न सक्छ? यो राष्ट्रको राजा बनाउने सपना कसरी देख्न सक्छ? यदि त्यस्तो सुख सहेल नै प्राप्त गर्न चाहने व्यक्ति भएको भए त्यसरी ढेँडो खाएर त्यस्तो चाहिँ कुमालेको काम गरेर बस्न त सक्दैन। ऊ पनि त कतै गए पनि यस आरामका साथ नै बस्थ्यो होला। मेरो छोरा मौसत पण्डितले मेरो राज सिंहासनमा आँखा गाडेको पक्कै होइन होला, राजा बन्न चाहेको पनि पक्कै होइन होला भनेर जुन राजाको मनमा जुन आशंका बाँकी थियो, मुखले त नभने पनि मनमा त आशंका थियो नि। राजाहरूलाई त हर दिन हर रात आशंका हुन्छ, मेरो सिंहासन कसैले लिएला कि, मेरो राज्य कसैले हडप्ला कि होइन, मलाई राजाबाट च्युत गर्ला कि भन्ने डर त्रासबाट गुज्रिरहेको हुन्छ राजाहरू भनेको त। आफ्नै सन्तानहरूले पनि मलाई के गरेर चाहिँ राज्य सत्ता आफ्नो हातमा पार्ला कि, केही षड्यन्त्र होला कि भन्ने डर त्रासमा बाँचिरहेको हुन्छ राजाहरू भनेको। तपाईँहरूलाई हेर्दाखेरि मात्रै राजाहरूलाई सुख होला, शान्ति होला भने जस्तो हुन्छ। अब हाम्रो नेपालमा हेर्नुहोस् न, तपाईँको वीरेन्द्र महाराजको सारा वंश नाश भए, यद्यपि उनीहरूलाई दर त्रास त नभएको होइन होला नि, कसैले के गर्यो भने त सबै खत्तम हुन्छ भन्ने कुरा त
डर त्रास त भित्रभित्र हुन्छ नि त राजाहरूलाई भनेको। किन त भन्दाखेरि यो राज्यमा भनेको चाहिँ, दरबारमा भनेको चाहिँ राजाहरूलाई खत्तम पारेर छोराछोरीहरूले पनि राज्य सत्ता लिन सक्छ। यो सत्ताको खेलमा कसैले कसैले चिन्दैन। सत्ता भनेको चाहिँ बडा अजीब छ। यसमा कुनै नाता भन्ने हुँदैन, कुनै दया माया भन्ने हुँदैन। सत्ता भनेको त्यस्तो डरलाग्दो हुन्छ रे कि। त्यसैले राजालाई त अचम्म लाग्यो। त्यसो भइसकेपछि राजाले पक्कै पनि मेरो यो मौसर पण्डित निर्दोष नै छ। त्यसैले त देवताहरूले पनि रक्षा गर्नको निमित्त देवताहरूले पनि चाहना गरेको रहेछ मेरो छोराले। त मन्त्री अमात्यले भने, त्यसो भए हे मन्त्री अमात्य, मेरो छोरा मौसर पण्डितलाई नुहाई धुवाई गरेर उसको पोसाकले अलङ्कृत पारेर म कहाँ हाजिर हुनको निमित्त अनुरोध गर। अब आदेश होइन, अब अनुरोध गर। त्यसपछि हस् महाराज भन्दै मन्त्री अमात्य गएर मौसर पण्डितलाई भने, हे मौसर पण्डित, राजाले आज्ञा गर्नु भएको छ, अनुरोध गर्नु भएको छ कि तपाईँ नुहाई धुवाई गरेर आफ्नो चाहिँ राजकुमारको जुन वस्त्र छ अलङ्कृत छ, त्यही वस्त्र अलङ्कृत लगाएर चाहिँ दरबारमा आउनु भन्ने सन्देश दिइसकेपछि मौसर पण्डितले पनि मुसुक्क मुस्कुराएर अवश्य भनेर चाहिँ त्यहाँबाट आफ्नो महलमा गएर त्यहाँ चाहिँ नुहाई धुवाई गरेर अमरादेवीको हातबाट मिठो मिठो खाएर है। अब अमरादेवीले कस्तो मिठो पकाउँछ मौसर पण्डितलाई त थाहा छ नि। अब त्यस्तो मिठो मिठोलाई छोडेर पनि अब गाउँमा गएर नगरमा गएर त्यस्तो ढेँडो खान गइरहेको होइन। अब भनेर ढेँडो भनेको कमको खाना त होइन, तै पनि होइन। अब अरू 84 व्यञ्जन खाइरहेको मान्छेलाई त्यस्तो खानु पर्दाखेरि पनि सहन सकेको नि। अरू कसैले त त्यस्तो सहन नसक्ने मान्छेलाई 84 व्यञ्जन मुखमा हालिरहेको यो मुखमा ढेँडो कसरी पर्छ? खानै सक्दैन, खानै जान्दैन। त्यसपछि त्यहाँबाट राजकुमारको भेष धारण गरेर अलङ्कृत पारेर त्यसपछि टुक्रु चाहिँ राजाको महलमा आएछ। भन्नुहोस् महाराज, तपाईले मलाई सम्झिनु भएको रहेछ, मलाई धेरै खुसी लाग्यो। के आज्ञा छ भन्नुहोस् महाराज। अनि चाहिँ ओहो, आफ्नो छोरा मौसर पण्डित आफ्नो सामुन्ने आउँदाखेरि एक किसिमको तरङ्ग नै मनमा छायो। खुसी पनि लाग्यो, हर्ष पनि लाग्यो होइन, आनन्दित पनि भयो। यो मौसर पण्डित त कस्तो कार्य गर्न सक्छ बा। कहिले भाग्छ, कहिले चाहिँ गुप्तवास हुन्छ, कहिले भेष धारण गरेर कता पुगेको हुन्छ। ओहो, मनमा त लाग्यो। यस्तोसम्म प्रज्ञावान भएको मेरो मौसर पण्डितले साँच्चै उसले चाहना गरेको भए त यो राज्य सत्ता पनि लिन सक्थ्यो होला। यति चतुर छ यो, यति पण्डित छ यो। यदि साँच्चै यसले चाहिँ चाहनै गरेको भए त साँच्चै राज सिंहासनमा त बस्न योग्य नै छ त यो। अनि राजाले भने, हे मौसर पण्डित, तिमी यति चतुर छौ, प्रज्ञावान छौ, तिमी त इमानदार भएर चाहिँ राजाको आज्ञा मानेर तिमी मेरो सामुन्ने खडा भयो त। मैले सोचेको जस्तो त्यस्तो कुनै अपराध गरेनछौ तिमीले। मैले सोचे जस्तो तिमीले पाप गरेनछौ गरेनछौ तिमीले हैन। कोही मान्छेहरू त आफ्नो लाभको लागि ठुल्ठुला पाप पनि गर्न सक्छ, चाहना पूर्तिको लागि उनीहरूले चाहिँ अपराध पनि गर्न सक्छ। तर तिमीले त्यस्तो त गरेनछौ त मौसर पण्डित भनेर भने। मौसर पण्डितले भने, महाराज, आफ्नो खुसीको लागि
अरूलाई दुःख दिनु भनेको सत्पुरुषहरूको धर्म होइन। आफ्नो प्राप्तिको लागि अरूलाई हानि नोक्सानी गर्नु भनेको पनि सत्पुरुषहरूको धर्म होइन। सत्पुरुषहरूको धर्म भनेको त आफू पनि खुसी हुने र अरूलाई पनि खुसी पार्ने, आफू पनि सुखी हुने र अरूलाई पनि सुखी हुने, यो पो सत्पुरुषहरूको धर्म हो त। महाराज, म सत्पुरुषहरूकै धर्मलाई पालना गर्दछु, असत्पुरुषहरूको धर्मलाई होइन। तर मौसत पण्डित राज सिंहासन र राज्यको भय र त्रास जुन मैले सुन्न पर्यो, जुन मैले भोग्नु पर्यो, त्यो साँच्चै तिमीले गरेको भए त यो त आश्चर्यको कुरा हुने थियो कि त्यस्ता चाहिँ कुकृत्यहरू तिमीले चाहिँ गर्नै सक्दैनौ थियो, तर गर्यो कि भन्ने जस्तो लागेर यतिको कार्यहरू हुन गएको हो हे मौसत पण्डित भनेर भनिसकेपछि मौसत पण्डितले, महाराज, मनमा त्यस्तो कुनै आशंकाहरू नराख्नुहोस्। सत्पुरुषहरूलाई यो पनि थाहा छ कि जुन रुखको हाँगामा बसेर शीतलता प्राप्त गरिरहेको छ, त्यो पण्डित, त्यो व्यक्तिले त्यो हाँगालाई कहिले पनि काट्नुहुन्न। जुन हाँगाको छायामा बसिरहेको छ त्यही हाँगा काट्न थाल्यो भने उसले प्राप्त गर्ने त्यो शीतलता त रहँदैन त, उसले प्राप्त गरेको त्यो सुख त हराउँछ त महाराज। त्यसैले सत्पुरुषहरूले कहिले पनि आफू बसिरहेको हाँगाको छहारी, जुन हाँगाको छहारीमा बसिरहेको छ त्यो हाँगालाई कहिले पनि काट्दैन। त्यो आफू बसिरहेको छायाको हाँगालाई काट्नु भनेकै बेइमान गर्नु हो, बैगुनी गर्नु हो, ढोका दिनु हो। त्यो असत्पुरुषहरूको धर्म हो, त्यो सत्पुरुषहरूको धर्म होइन। त्यसैले महाराज, तपाईँ पनि म र मेरो परिवारको लागि त्यही हाँगा हो जुन हाँगाले शीतलता दिइरहन्छ, शान्ति दिइरहन्छ, आनन्द दिइरहन्छ। हे महाराज, तपाईले मेरा पितालाई सम्म पनि ठुलै ऐश्वर्य प्रदान गरेर शीतल दिनुभयो। मेरो लागि पनि तपाईले चाहिँ आफ्नो राज्यमा ल्याएर तपाईले छोराको दर्जा दिएर मलाई पनि शीतलता दिनुभयो। त्यस्तो व्यक्तिलाई, त्यस्तो छहारी दिने त्यो हाँगालाई शीतलता पाउने त्यो व्यक्तिले कसरी काट्न सक्छ? त्यो शीतलता पाउने व्यक्ति त मै हुँ नि। तपाईँ त मेरो हाँगा हो, शीतल छ मलाई। मबाट त्यस्तो कहिले पनि त्यो हाँगा काटिने डर पनि हुन्न, त्रास पनि हुन्न, भय पनि हुन्न। निश्चिन्त भएर बस्दा पनि हुन्छ, किनकि त्यो हाँगाको शीतलता पाउने व्यक्ति सत्पुरुष नै हो। त्यति कुरा त मलाई पनि थाहा छ महाराज। त्यो हाँगा काट्न थाल्यो भने त मूर्खको पकडी मैले लगाएको जस्तै हुन्छ। पण्डितको पकडी लगाएको मान्छेले त्यस्तो मूर्खको पकडी लगाउनु भनेको त त्यो त असम्भवको कुरा हो भनेर मौसत पण्डितले राजालाई भनिसकेपछि, ओहो, यो मेरो छोरा मौसत पण्डित त गुणको हो, कृतज्ञ जाहेर गर्न सक्ने, मलाई त शीतल प्रदान गर्ने हाँगा समान देख्ने मेरो मौसत पण्डितले यसरी चाहिँ राज सिंहासनमा आँखा गर्न सक्दैन, राज्यमा आँखा गर्न सक्दैन भनेर त्यसपछि राजाको मनमा भएको शङ्का आशंकाहरू दूर भए, हटेर गए। अब चाहिँ नत्र भने त चोरहरू नै अरू सेनाको पण्डितहरू नै हो भनेर त्यहाँ प्रमाणहरू पेश गर्दाखेरि पनि मनमा भएको शङ्का र आशंकाहरू निवारण भएको थिएन त्यो विदेह राजालाई। त्यस्तो छ त्यो राजा।
राजाहरू भनेको त्यस्तै हुन्छ, शङ्का उपशङ्का गरिहाल्छ। त्यसपछि राजा त्यहाँबाट मौसत पण्डितको त्यो प्रश्न उत्तरको कारणले गर्दाखेरि अलिकति प्रसन्न भयो भनौँ न। प्रसन्न, आनन्दित, खुसी, निर्धक्क ढुक्क भइसकेपछि गएर मौसत पण्डितलाई भने, ए मौसत पण्डित, म धन्य भएँ। मेरो अहिले चाहिँ भय त्रास भनेको अर्कै छ। यो सिंहासनको भय त्रास र राज्यको भय त्रास होइन। के हो त महाराज? हे मौसत पण्डित, श्वेत छत्रमा बस्ने देवता देवीले मलाई 4वटा प्रश्नहरू सोधे। ती प्रश्नहरूको उत्तर दिन सकिएन भने मेरो शिर 7 टुक्रा पारिदिने भय दिएको छ, त्रास दिएको छ। त्यो त्रासबाट जोगिनको निमित्त मैले 4 जना सेनाको पण्डितहरू आदिलाई सोधेको थिएँ। त्यसको टुप्पो र फेद पनि पत्ता लगाउन सकेन। र मैले आगो चाहिनेले जुनकिरीलाई फुकेर आगो बाल्न खोजेको जस्तो भयो रे। त्यस्तै गरी दुध चाहिने मान्छेले सिङमा दुध दुइएको जस्तो भयो रे। देवताले यो प्रश्नको उत्तर मौसत पण्डितले मात्रै दिन सक्छ भन्ने कुरा थाहा पाएरै मैले मौसत पण्डितलाई बोलाएको। हे मौसत पण्डित, जाम त्यो श्वेत छत्रको देवतालाई प्रश्नको उत्तर दिनु पर्यो भनेर भनिसकेपछि मौसत पण्डितले पनि त्यो आफ्नो पिता विदेह राजाको प्रस्तावलाई सहर्ष स्वीकारेर राजासँग सँगै श्वेत छत्र मुनि गएर राजाले आफ्नो मौसत पण्डितलाई उच्च आसनमा राखेर आफू तल बसेर भए पनि मौसतलाई देवताको प्रश्न के गरे त भनेर राजाले भने, ए मौसत पण्डित, यही श्वेत छत्रको देवताले मलाई 4वटा प्रश्न गरेको थियो। भो महाराज, जसले हात खुट्टाले छातीमा वा मुहारमा चाहिँ हान्छ वा पिट्छ, पिटाइ खाने व्यक्तिले त्यही हान्ने पिट्ने व्यक्तिलाई नै प्रिय ठानिरहेको हुन्छ। त्यस्ता व्यक्ति कस्ता हो, त्यस्तो व्यक्ति को होला भनेर मलाई प्रश्न सोधेको छ। यो 4 जना पण्डितहरूले यसको उत्तर दिन सकेन। यसको उत्तर के होला मौसत पण्डित? त मौसत पण्डितले भने, महाराज, जुन व्यक्तिले हात खुट्टाले छातीमा र मुहारमा हानिरहन्छ त्यो व्यक्ति अरू कोही पनि होइन। आफूले जन्माएका बालबच्चाहरू, सन्तानहरूले उनीहरूले आफ्नो काखमा राखेर खेलाइरहँदाखेरि पनि बच्चाहरूले, आफ्ना सन्तानहरूले कहिलेकाहीँ आमा बुवाहरूको छातीमा लात मार्छ, हातले कता कता हान्छ, कता कता हान्छ, पिट्छ। तैपनि आफ्नो सन्तानले आफूले लात्तीले हान्यो, हातले हान्यो भने आमा बुवाहरू रिसाउँदैन, ती छोराछोरीलाई झन माया गर्छ, झन प्रिय गर्छ। मेरो छोराछोरीले हात चलाउन जाने, खुट्टा चलाउन जाने, यद्यपि ती हात खुट्टा चलाएको मुहारमा हानिरहेको हुन्छ, छातीमा हानिरहेको हुन्छ। त्यसैले ती अरू कोही पनि व्यक्ति होइनन्, ती आमा बुवा नै हुन्। आमा बुवा मात्रै त्यस्ता व्यक्ति हो जसलाई आफ्नो सन्तानले छातीमा प्रहार गर्दाखेरि पनि, हातले मुहारमा हान्दाखेरि पनि, पिट्दाखेरि पनि, कुट्दाखेरि पनि, यानि कि दुःख दिँदाखेरि पनि त्यही सन्तानलाई प्रिय ठान्न सक्ने अरू कोही छ भने त्यो आमा बुवा नै हुन्। महाराज, यो प्रश्नको उत्तर यही हो। तर आमा बुवाले कहिले पनि आफ्नो छोराछोरीहरूलाई आफूलाई हान्यो पिट्यो भनेर उसलाई घृणा गर्न सक्दैन, प्रिय नै ठान्छ। किन त धेरै दुःख कष्ट गरेर जन्माएको हुर्काएको सन्तान हो नि त। अरूले तपाईँलाई एकचोटि हानोस् त, अरूले तपाईँलाई एकचोटि लात्ताले मारोस् त, तपाईँ सक्नुहुन्न। तर सन्तानले हानेको
चाहे छातीमा हानुहोस्, चाहे मुहारमा हानुहोस्, चाहे जरासुकै हानुहोस् न, ती आमा बुवा नै हुन् महाराज भनेर उत्तर दिइसकेपछि त्यो श्वेत छत्रमा बसेको त्यो देवता त खुसी भएर टाउको निकालेर होइन मौसर पण्डितलाई साधु साधु दिन आएको। ल देवता खुसी भएर श्वेत छत्रबाट निस्केर आएर, ओहो मौसर पण्डित, मानव बुद्ध नै प्रादुर्भाव भएको समयमा जस्तो प्रश्नको उत्तर छर्लङ्गसँग दियो। कसैले नकार्न सक्छ यो प्रश्नको उत्तर अब भनेर खुसी भयो। अनि राजाले भने, हे मौसर पण्डित, अर्को पनि प्रश्न सोधेको थियो। हो महाराज, जसले ठुल्ठुला शराबहरू दिइरहन्छ, शराब पिइरहन्छ भनेको मतलब यहाँ चाहिँ गाली गरिरहन्छ, जसलाई गाली गरिरहन्छ। हिजो त्यहाँ जसले भनेर जसले भयो कि के हो होइन, जसलाई ठुल्ठुला शराब यानि कि गाली होइन दिइरहन्छ, त्यही व्यक्तिलाई फेरि प्रिय ठानी व्यवहार गरिरहन्छ, यानि कि गरिरहने व्यक्ति को होला भनेर प्रश्न गरेको थियो। त्यसपछि मौसर पण्डितले भने, महाराज, आफूले हुर्काएका सन्तानहरूलाई खुवाउने पिलाउने हरेक कामकाजहरू गराउने कार्य त आमा बाबा त हुन्छ नै। त जुन बेला आमा बुवाले आफ्ना छोराछोरीलाई खुवाई पिलाइ होइन आदि इत्यादि गर्छन्, त कहिलेकाहीँ छोराछोरीहरूले आमा बुवाहरूले भनेको मान्दैन, आमा बुवाहरूले अर्याको गर्दैन, टेर्दैन, आमा बुवाहरूलाई नै गाली गरेर पनि भाग्छन् पनि। त त्यो आमा बुवाले ती छोराछोरीहरूलाई काम गरेन, भनेको मानेन भनेर एकैछिनको रिसमा आमा बुवाले ती छोराछोरीलाई गाली पनि गर्छ, कहिलेकाहीँ शराब छ पनि। यस्तो भएर जान्छ तिमी, यस्तो पनि हो छोराहरू, यस्तो पनि हो सन्तानहरू, तिमीलाई त पक म त यस्तो पिटिदिन्छु, खुवाउँदैन तिमीलाई त मैले यस्तो गरिदिन्छु, मर्न नसकेको छोरा भनेर सम्म पनि गाली गर्छ नि। शराब छ पनि कहिलेकाहीँ त। त्यही व्यक्तिहरूलाई शराबिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ होइन, नाना थरीका भनिरहेको हुन्छ। तर त्यही छोराछोरीहरूलाई गाली गरेर उनीहरू रिसाएर कतै गयो भने, साँझ पर्न थाल्यो भने, मेरो सन्तानहरू फर्केन, कता गइरह्यो होला, कसो गइरह्यो होला, झनै चिन्ता लिन थाल्छ। यदि अझै ढिला भयो भने आफै गएर खोज्न थाल्छ, मेरो छोरा कहाँ गयो होला, कहाँ गयो, मैले बिहान यसो गाली गरेको थिएँ, भन्नु नभन्नु मैले भनेको थिएँ। अब काम गर्नुपर्ने मान्छे अर्याको काम नगरेपछि त गाली गर्नै पर्यो। शराब नपुग्ने शराबेको भने छोराछोरीले पनि आमा बाबाले त्यस्तो पनि गर्छ कहिलेकाहीँ, मेरो आमा त यस्तो छ, मेरो बाउ त यस्तो छ भनेर भन्दाखेरि पनि आखिरमा त्यही सन्तानलाई चाहिँ फेरि के गरिरहेको हुन्छ, प्रेम गरिरहेको हुन्छ, उसलाई नै प्रिय ठानिरहेको हुन्छ, आफ्नोपन ममताले भरिरहेको हुन्छ। फेरि हेर्नुहोस् है, छोराछोरीहरूको माया ममतामा आमा बुवाहरूले जति सुकै गाली गरे तापनि, श्रापे तापनि, आखिरमा आमा बुवाले छोराछोरीहरूलाई रिसको झोकमा सराप्यो, गाली गर्यो, लाक्क पाक्क भन्छ नि त, जथा भावी भने तापनि छोराछोरीहरू भनेको आफ्नो सन्तान भनेको आफ्नो सन्तान हुन्छ, उसलाई प्यारै हुन्छ। यद्यपि ती छोराछोरीहरूले पनि जेसुकै गाली गरोस्, जेसुकै सरापे पनि भित्र मनमा चाहिँ आफ्नो सन्तानहरूप्रति माया ममता नै हुन्छ कि आमा बुवाहरू। त्यसैले
जसलाई ठुल्ठुला शराब दिइरहन्छ त्यही व्यक्तिलाई चाहिँ प्रिय ठानिरहने व्यक्ति अरू कोही होइन महाराज, त्यो पनि आमा बुवा नै हुन्। आमा बुवा नै हुन्। छोराछोरीले काम नगर्दाखेरि, जिम्मेवारी वहन नगर्दाखेरि, कर्तव्य पालन नगर्दाखेरि, होइन, आफ्नो दायित्व पुरा नगर्दाखेरि आमा बुवाले त गाली गर्ने स्वाभाविकै भयो नि। गाली गरेर भएन भने, अत्तेरी भयो भने पनि, शराब नसम्म पनि शराब छन्, तर त्यो शराब साँच्चैकै हृदयदेखि लागेर उनीहरू चाहिँ भस्म भएर जाओस् भनेर चाहिँ भन्दैन कि, मनमा चाहिँ हुन्छ कि मेरो छोराको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर चाहिँ भन्छ रे। दोस्रो प्रश्नको पनि उत्तर दिइसकेपछि पहिलो प्रश्नको उत्तर सुनेर त्यो देवता खुसी भएर श्वेत छत्रबाट जिउ निकालेर टाउको उचालेर साधुकार दिन आएको थियो। त्यसरी नै दोस्रो प्रश्नमा पनि खुसी भएर त्यो श्वेत छत्र देवीले साधुकार दिन आएको थियो। त्यसपछि महाराजले सोधे, हे मौसर पण्डित, साधु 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 साधु। तेस्रो पनि प्रश्न छ देवताले सोधेको, जसले बारम्बार असत्य वचन प्रयोग गरी दोषारोपण गरी असह्य हुने गरी दिक्क पाइरहन्छ, त्यही व्यक्तिलाई चाहिँ फेरि प्रिय ठानिरहेको हुन्छ, त्यो को होला भनेर सोधेको थियो। महाराज, कुनै पनि प्रेममा परेका जोडीहरू, युवा युवतीहरू एक आपसमा कतै सुनसानमा भेट्दाखेरि उनीहरूले बार बार असत्य बोल्छ, एकले अर्कालाई दोषारोपण पनि गर्छ र कहिलेकाहीँ दिक्क पनि पार्छ। यद्यपि त्यो असत्य बोलेर उसँग जिस्किएको, यद्यपि त्यो दोषारोपण गरेर उसको निष्ठा, उसको शुद्धतालाई निखार्नको निमित्त दोषारोपण पनि गर्छ। कहिलेकाहीँ युवा युवतीहरू जुन प्रेममा परेका छन् उनीहरूले चाहिँ एक आपसमा दिक्क पनि पार्छ, तर उनीहरू बीचमा प्रेम नै हुन्छ, उनीहरू बीचमा माया नै हुन्छ। त्यो असत्य बोल्ने, त्यो दोषारोपण गर्ने, त्यो दिक्क पार्ने त एक किसिमको मायाबाट निस्केको उपज हुन्छ उनीहरूको दुईटा बीचमा चाहिँ। कतै भेट्दाखेरि कहिलेकाहीँ घोचेर भन्छ नि, तिमी त यस्तो छौ त्यस्तो छौ भनेर असत्य बोलिदिइहाल्छ। कहिलेकाहीँ चाहिँ म मात्रै हो कि अरू पनि छ, अरू पनि छ होइन तिम्रो भनेर चाहिँ दोषारोपण पनि गर्छ अरे। त्यो दोषारोपण गरेको मतलब चाहिँ भएरै दोषारोपण गरेको होइन कि अझै आफू थप स्पष्ट हुनको निमित्त दोषारोपण गरेको, र कहिलेकाहीँ त दिक्क पनि पार्छ पनि त्यो। त्यसैले तर असत्य बोलिरहँदाखेरि पनि, दोषारोपण गरिरहँदाखेरि पनि, दिक्क पाइरहँदाखेरि पनि माया भनेको त माया नै हो, चाहना भनेको त चाहना नै हो, प्रेम भनेको त प्रेमै हो। त्यसैले दुईटा युगल जोडीहरूको बीचमा, प्रेममा परेका दुईटा युगलहरूको बीचमा असत्य कुरा पनि कहिलेकाहीँ बोलेर सत्यता प्रकट गर्नको निमित्त असत्यता बोल्छ रे, अनि निर्दोष साबित गर्नको निमित्त दोषारोपण पनि गर्छ रे, र अझै मनलाई ठिक्क पार्नको निमित्त कहिलेकाहीँ दिक्क पनि पार्छ महाराज भनेर तेस्रो नम्बरको प्रश्नको उत्तर पनि दिए। त्यो प्रश्नको उत्तर दिइसकेपछि पनि श्वेत छत्र देवता फेरि टाउको उठाएर फेरि हात जोडेर चाहिँ साधु साधु भन्न आयो।
त्यसपछि महाराजले चौथो प्रश्न सोधे, हो पण्डित महोदय, जसले परिभोग्य वस्तुहरू खानपिन लवाई खुवाई लिएर जान्छ, अब हिजो मैले हडपेर लान्छ भनेको जस्तो पनि शब्द प्रयोग गरे, हडपेर हडपिहालेको होइन कि आफूसँगै भएकोलाई लिएर गएको, यानि कि कसैले हडपेरै लिएको जस्तो गरी पुरै लिएर जान्छ। आफूले प्रयोग गर्नुपर्ने गरिरहेको परिभोग्य वस्तुहरू पनि लिएर जाने व्यक्तिलाई पनि प्रिय ठानिरहेको हुन्छ। त्यो व्यक्ति को होला भनेर सोद्धाखेरि मौसत पण्डितले भने, हे महाराज, हामीसँग भएको खानपिन लवाई खुवाई धेरै सरसामानहरू हुन्छन्, जुन चिजहरू परिभोग्य वस्तुहरू छन्। दैनिक जीवनमा हामीले परिभोग गर्नुपर्ने विषय वस्तुहरू परिभोग्य वस्तुहरू, हामीले देखि हामीबाट त्यस्ता परिभोग्य वस्तुहरू लिएर जाने, हामीले नचाहिने होइन तर चाहिने नै हो, तर त्यो चिज चाहिँ उनीहरूले लिएर गयो। त्यस्ता व्यक्तिहरूलाई पनि फेरि प्रिय ठानिरहने, त्यो व्यक्तिहरू को हुन् त भन्दाखेरि, जस्तै महाराज हामीले दैनिक जीवनमा प्रयोग गरिरहने परिभोग्य वस्तुहरू हाम्रो सामुन्नेबाट लिएर जाने भनेको अरू को हुन् त भन्दाखेरि ती भनेका श्रमण भिक्षुहरू नै हुन्। हामीले खानुपर्ने चिजहरू पनि उनीहरूले लिएर जान्छ, किन त हामीले दिने नै हो न, हामीले दिने त हो। हामीले प्रयोग गर्नुपर्ने परिभोग्य वस्तुहरू पनि उनीहरूले लिएर जान्छ। दैनिक जीवन यापन गर्नको निमित्त चाहिने आवश्यक वस्तुहरू पनि लिएर जान्छ। किन त भन्दाखेरि उनीहरूले लिएर गएको देखेपछि नै हामीलाई खुसी हुन्छ। हामीसँग लिन आयो भने नै हामी खुसी हुन्छ। किन त भन्दाखेरि म कहाँ नै शील समाधि प्रज्ञाले सम्पन्न भएको व्यक्तिहरूले मसँग लिन आयो, लिएर गयो भनेर ती दाताहरू चाहिँ के भएको हुन्छ, खुसी नै भएको हुन्छ। ती व्यक्तिहरूले आफू कहाँ लिन आएको देखेर नै उनीहरूलाई घृणा गर्दैन, प्रिय नै मान्छ, ठान्छ। दाताहरूको लागि त्यो एउटा श्रद्धाको उपज हो, गौरवको उपज हो, आस्थाको उपज हो। त्यसैले श्रमण भिक्षुहरूले कुनै पनि दाताको परिभोग्य वस्तुहरूलाई श्रमण भिक्षुहरूले प्रयोग गर्नको निमित्त लिएर गयो भने त्यसरी लिएर जाने भिक्षुहरूलाई पनि दाताहरूको प्रिय नै हुन्छ त्यो व्यक्ति। ओहो, मेरो जीवनको लागि साँच्चैकै कुशल पुण्य गर्ने सुवर्ण अवसर प्रदान गर्ने श्रमण भिक्षुहरूलाई धेरै धेरै साधुवाद छ। उहाँहरूको कारणले गर्दाखेरि नै मैले लिएर जाने धन सम्पत्ति कमाउन पाएँ। उहाँहरूले परिभोग्य वस्तु लिएर जानुभयो, तर मैले चाहिँ यसको बदलामा मैले चाहिँ पुण्य रूपी सम्पत्ति लिएर जाने हो नि त। त्यसैले आफ्नो परिभोग्य वस्तुहरू लिएर जाने व्यक्तिहरू हडपे जस्तै लिएर जान्छ नि। तपाईँको चाहिँ भिक्षुहरूले त तपाईँको कुनै कुनै काम गर्दाखेरि तपाईँको श्रद्धाले त कति दिन्छ। कहिलेकाहीँ त मनमा कस्तो कस्तो उत्पन्न हुन्छ, दायाँ हातले दिएको बायाँ हातले थाहा नहुने गरी तपाईँहरूले दिनुहुन्छ। त्यो दिएको चिज पनि भिक्षुहरूले चाहिँ बोकेर लान्छ, तर दाताहरूलाई के हुन्छ, त्यो व्यक्तिहरू प्रिय नै हुन्छ, उनीहरूप्रति खुसी नै हुन्छ कि श्रमण भिक्षुहरूले म कहाँ आएर नै लिएर जानुभयो। हुन्छ कि हुँदैन? कि हुँदैन?
हुँदैन भने त हुँदैन नि, फेरि यो त हुनुपर्छ। फेरि मौसद पण्डितले त्यसको पनि उत्तर दिए। त चौथो नम्बरको पनि उत्तर दिइसकेपछि श्वेत छत्र त्यो देवताले पनि फेरि पहिला जस्तै टाउको उठाएर साधु साधु मौसत, साधु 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 भनेर साधुकार दिए। राजाले पनि चारैवटा प्रश्नको उत्तर पाए। जतिसुकै हाने पनि पिटे पनि त्यही व्यक्तिलाई रुचाउने भनेको आमा बुबा। जसलाई गाली गरिरहन्छ, सरापिरहन्छ, होइन, जे पाए त्यही भनिरहन्छ, होइन, रिसको झोकमा त्यही व्यक्तिलाई रुचाइरहने पनि आमा बुबा। त्यसपछि असत्यहरू बोलेर दोषारोपण गरेर दिक्क पारिरहने भनेको चाहिँ युगल जोडीहरू रहेछ। माया प्रेममा परेका व्यक्तिहरू चाहिँ त्यस्तो हुन्छ। अब श्रीमान श्रीमती पनि माया प्रेममा पर्छ, तपाईँहरूले चाहिँ फेरि त्यही कपल्सहरू मात्रै ठान्नु होला। जो व्यक्तिहरूमा चाहिँ माया प्रेम भइरहेको हुन्छ त्यो व्यक्तिहरूमा सत्य उजागर्नको निमित्त कहिलेकाहीँ, अब तपाईँ हाम्रो भाषामा त भन्ने हो भने जिस्किएर असत्य कुरा पनि गर्छ अरे। तपाईँ त त्यहाँ गएर आएको अरे, होइन त्यस्तो सुनेको छ नि भनेर चाहिँ नसुने पनि सुनेको छ, भन्यो नभने पनि भन्यो नि भन्छ। कहिलेकाहीँ दोषारोपण गर्छ, यस्तो भयो अरे हो, त्यस्तो भयो अरे हो भनेर चाहिँ कहिलेकाहीँ दिक्क पनि पार्छ। आफ्नो चाहिँ जोडीलाई चाहिँ अलिकति कहिलेकाहीँ दिक्क पार्दाखेरि पनि मन ठिक्क पार्नको निमित्त दिक्क पार्ने हो। दोषलाई निवारण गर्नको निमित्त दोषारोपण गर्ने हो। असत्य त्यहाँनिर कसरी बोल्छ, किन बोल्छ त्यो दुईटामा भन्दाखेरि सत्य उजागर गर्नको निमित्त बोल्छ। अब खोइ तपाईँहरू थाहा हुन्छ त्यस्तो। त्यसपछि राजाले एउटा सन्तुष्टिको श्वास फेरि। मौसद पण्डितले भने, महाराज हात खुट्टाले हाने तापनि त्यसलाई प्रिय ठान्ने भनेको त आफ्नै सन्तानले हात खुट्टाले हान्यो भने आमाबाले सहन्छ। यदि त्यो सन्तान होइन भने आफ्नो आमाबालाई हान्ने सन्तान भए मात्रै त्यसलाई चाहिँ स्वीकार्छ। अरूले हात खुट्टा चलाएर मुखमा हाने, छातीमा लात्ती हान्यो भने अरू भए त सहँदैन नि। त्यसैले त्यस्तै गरी कुनै कुनै बेलामा सन्तान नभए तापनि अरू कसैले त्यसरी चाहिँ मुखमा हानिरहेको हुन्छ, छातीमा लात्ती हानिरहेको हुन्छ, त्यो भयो भने चाहिँ अलिकति हामीले प्रज्ञा प्रयोग गरेर त्यहाँ चाहिँ हामीले विचार गर्नुपर्छ है महाराज भनेर भने। त्यसपछि जसलाई सरापिरहेको छ, जसलाई गाली गर्नु परिरहेको छ, जसलाई चाहिँ कर्तव्य दायित्व पुरा नगरेर उसलाई चाहिँ लट्याउनु परिरहेको छ, त्यही व्यक्तिलाई चाहिँ प्रेम गरिरहनु भन्ने विषयमा चाहिँ साँच्चैकै सन्तानको कुरामा भए त यस्तो हुन्छ होला, तर साँच्चैकै राज्य र राष्ट्रको विषयमा आफ्नो काम कर्तव्यहरूलाई चाहिँ तिरस्कृत गरेर राज्य र जनताहरूको उपर पुरा गर्नुपर्ने कर्तव्य दायित्व पुरा गरेन भने त्यस्ता व्यक्तिहरूलाई गाली पनि गर्ने, फेरि रुचाउने पनि त्यो कार्यमा चाहिँ अलिकति होस पुर्याउनु पर्छ है महाराज। किन त भन्दाखेरि त्यो राज्य र राष्ट्रको सवालमा चाहिँ यहाँनिर चाहिँ अलिकति होस पुर्याउन सकिएन भने ठुलै हानि हुन्छ महाराज। त्यसै गरी महाराज बार बार असत्य बोल्ने, दोषारोपण गर्ने र दिक्क पारिरहने व्यक्तिहरू त्यही व्यक्तिलाई रुचाइरहने भन्ने कुरामा चाहिँ राष्ट्र र जनताको हित सुखको सवालमा यसरी बार बार असत्य दोषारोपण गर्ने, दिक्क पार्ने व्यक्तिहरूमा चाहिँ अलिकति होस चाहिँ पुर्याउनु पर्छ है महाराज। त्यस्तै गरी परिभोग्य वस्तुहरूलाई चाहिँ लिएर मात्रै जाने त्यस्ता व्यक्तिहरूलाई
राष्ट्र र जनताको सवालमा चाहिँ अलिकति होस पुर्याउनुपर्छ है महाराज भनेर आखिरमा देवताको प्रश्नको उत्तर चाहिँ पहिला दिएको जस्तै नै हो। तर देवताको आशय चाहिँ के थियो त भन्दाखेरि ती सम्पूर्ण व्यक्तिहरू चाहिँ फेरि राजा पनि भइरहेको छ कि राज्य र जनताको हित सुखको जिम्मा लिएको व्यक्ति राजाले आफूलाई ती पण्डितहरूले चाहिँ मुखमा हानेको जस्तो हानिरहेको छ, खुट्टाले लात्ती छातीमा हानिरहेको छ, तैपनि त्यही पण्डितहरू रुचाइरहेको छ। राष्ट्र र जनताको हित सुखको लागि त त्यो कुरा न्यायोचित भएन नि। आमा बुवाकोहरूको मात्रै सवालमा त ठिकै छ। त्यस्तै गरी चाहिँ ती व्यक्तिहरूलाई बार बार चाहिँ गाली गर्नु परिरहेको छ, सरापिरहनु परेको छ, ए होइन भनिरहनु परेको छ। तर उनीहरूलाई नै फेरि प्रिय ठानिरहेको छ राजाले। त्यसैले राष्ट्र र जनताको हित सुखको लागि त्यसरी चाहिँ ठुल्ठुला गाली गलौज दिनुपर्ने गरी काम गर्ने, सरापनै गर्नुपर्ने काम गर्ने, कर्तव्य दायित्व पुरा नगर्ने व्यक्तिहरूलाई त अलिकति होस पुर्याउनु पर्यो नि त राजा भइसकेपछि। त्यस्तै गरी बार बार असत्य बोल्ने, दोषारोपण गर्ने र दिक्क पार्ने त्यो प्रेमी प्रेमिकाको बीचको कुरा मात्र होइन, राष्ट्र र जनताको हित सुखको सवालमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्नुपर्छ, होस गर्नु परेन। राजा भइसकेपछि ती पण्डितहरूले त्यस्तै गरिरहेको छ त। त्यस्तै गरेर लिएर मात्र जाने, लिएर उनीहरूले त के लिएर गयो। अब त त्यहाँको त राजमुकुट पनि चोरेर लगेर गयो, चोरेर लिएर गयो। त्यस्ता व्यक्तिहरूलाई फेरि प्रिय ठानिरहनु चाहिँ उचित होला त होइन। त महसद पण्डितले चाहिँ त्यो विषयतिर चाहिँ ढकेलेर राजाको दिमाग, राजाको बुद्धि खोलिदिएको कि महाराज यो प्रश्नहरू राज्य र जनताको सवालमा यो आमा बुवाहरू, प्रेमी प्रेमिकाहरूको जस्तो र यो श्रमण भिक्षुहरूको जस्तो सवालमा यो विषय उपयुक्त हुँदैन। राष्ट्र र जनताहरूको सवालमा चाहिँ अलिकति होस नै पुर्याउनु पर्छ है महाराज। त्यसैले महाराज राजा भइसकेपछि होस गरेर, विचार गरेर निर्णय गर्न सक्ने क्षमता पनि हुनुपर्छ। सही गलतलाई छुट्याउन सक्ने क्षमता पनि वृद्धि गर्नुपर्छ र क्रोधित भएर कहिले पनि राज्य र जनताको सुखको निमित्त कहिले पनि निर्णय गर्नु पनि हुँदैन महाराज। यो कुरा चाहिँ राजाले याद गर्नु होला। राजा भइसकेपछि सबैलाई समान दृष्टि लगाएर सही गलत होइन, ठिक बेठिक, कुशल अकुशल, पाप धर्म सबैलाई तराजुमा जोखे जस्तै जोखेर निर्णय गर्न सक्ने क्षमता पनि राजामा हुनुपर्छ, एउटा नेतृत्व वर्गमा हुनुपर्छ। त्यो भएन भने त्यो राजा हुँदैन, त्यो नेता हुँदैन, त्यो नेतृत्व गर्न सक्ने अवस्था हुँदैन। कसैलाई काका, कसैलाई पाका, कसैलाई न्याय, कसैलाई अन्याय, सही गलत नछुट्याइकन रिस, आवेग, द्वेष, क्रोधको बसमा परेर कुनै पनि ठुल्ठुला निर्णय गरिदिन्छन् भने त्यस्ताले राज्य र जनताको हित सुखको निमित्त कुनै पनि कार्य गर्न सक्दैन महाराज भनेर आखिरमा महसद पण्डितले राजालाई पनि उपदेश दिए। राजा त ऐना जस्तै छर्लङ्ग हुने गरी, जस्तो तपाईँले ऐनामा हेर्नु हुँदाखेरि तपाईँको अनुहार छर्लङ्ग हुन्छ, दाग लागेको, दाग छ भने पनि के भएको कसो भएको सबै छ। त्यसरी नै महसद पण्डितको त्यो उपदेशहरू सुनिसकेपछि राजा त पुरै ऐनामा हेरे जस्तो राजा त छर्लङ्ग देखियो। बाबा बाबा, मेरो छोरा महसद पण्डित साह्रै नै पण्डित रहेछ, साह्रै नै धर्मात्मा रहेछ, साह्रै नै न्याय अन्याय छुट्याएर निर्णय गर्न सक्ने क्षमता रहेछ। साँच्चै नै मलाई महसद पण्डित आफ्नो छोरा बनाउनुमा साह्रै गर्व लाग्यो भनेर त्यसपछि चाहिँ राजामा भएका सम्पूर्ण शङ्का आशंकाहरू चाहिँ चकनाचुर भएर बिलाएर गए। ल उपासक उपासिकाहरू, आजको लागि चाहिँ यो धर्मदेशमा यही नै मैले क्रमशः गरेँ। भोलि के हुन्छ कसो हुन्छ होइन। अब भोलिदेखि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उपासक उपासिकाहरू, हाम्रो श्री सिद्धिमङ्गल बुद्ध विहारमा प्रवज्या शिविर
हाम्रो चाहिँ 3 दिनको प्रवज्या शिविर हामीले गर्न लागेका छौँ यो बालबालिकाहरूको। त्यसैले चाहिँ अब बालबालिकाहरूको प्रवज्याको शिविर भोलि सुरु हुने भएको कारणले गर्दाखेरि त्यही प्रवज्या शिविरकै देशनालाई नै हामीले चाहिँ यो लाइभ प्रोग्राममा चाहिँ हामीले समेट्ने छौँ। त्यो लाइभ पनि हामी देखाउने छौँ होइन। यसरी नै अब एकजना मात्रै भोलि चाहिँ अब समय अलिकति नमिल्ला होइन, तैपनि म लाइभमा चाहिँ अवश्य पनि आउनु छु। तपाईँहरू पनि जोड्नु होला कि म चाहिँ भोलिको कार्यक्रम, भोलिको हाम्रो लाइभ धर्म देशना चाहिँ मौसद पण्डितलाई एकैछिन चाहिँ रोकेर भए पनि त्यो यो प्रवचित शिविरलाई चाहिँ समेटेर 3 दिनको होइन। अब भोलि एक दिन त गर्नै पर्छ, बिचमा भयो भने चाहिँ देशना हुन्छ नै, तेस्रो दिन पनि त्यसरी नै 3 दिनसम्मको त्यो प्रोग्रामलाई चाहिँ मैले धम्म हलमा नै लाइभ टेलिकास्ट गर्ने मैले चाहिँ योजना बनाएको छु। त्यसमा पनि तपाईँहरू जोड्नु होला। सबैलाई साधुवाद। भवतु सब मङ्गलङ। र अब पुण्यानुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।